नमस्कार सबैमा। नेपाल प्रहरी प्रधान कार्यालयबाट एउटा महत्त्वपूर्ण सूचना आएको छ। जुन सूचना रहेको छ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, जस्तो कि नेपाल सरकार गृह मन्त्रालय सचिव स्तरको मिति 2079/4/18 निर्णय अनुसार नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फको प्रहरी निरीक्षक पदबाट प्रहरी नायब उपरीक्षक पदमा बढुवा नियुक्ति भएका निम्न प्रहरी नायब निरीक्षकहरूलाई प्रचलित नियमानुसार जुन तलब भत्ता खान पाउने गरी प्रहरी महानिरीक्षकको मिति 2079/4/24 निर्णयअनुसार देखाए बमोजिम पदस्थापन गरिएको हुँदा अभिलेखमा आवश्यक व्यवहारा जनाइदिन हुन अनुरोध गरिएको छ भनेर चाहिँ यसरी उल्लेख गरिएको छ। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ, जस्तो कम्प्युटर कोड भनेर चाहिँ सङ्केत नम्बर नाम थर भनेर चाहिँ यसरी यहाँ दिएको छ स्क्रिनमा, तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। साथीहरूले एउटा सानो जानकारी, तपाईँहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानल लोकसेवा क्याप्सुललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर जोडिनु होला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू प्रहरीसँग रिलेटेड, साथै हामी विभिन्न जुन एफिआप त्यसै गरी अनुसन्धान नेपाल आर्मी तर्फको अपडेट दिँदै आइरहेका छौँ र दिने क्रममा पनि छौँ। आज र अहिलेको एउटा महत्त्वपूर्ण जानकारी यति नै रहेको थियो। हवस् त, नमस्कार, जय नेपाल।